यसपालिको चुनाव 2019 इलेक्सन कमिसन अफ इन्डियाले जति पनि फिजिकली च्यालेन्ज अनि डिसेबल अथवा जति पनि स्पेसली एबल्ड मानिसहरू छ उहाँहरूको लागि धेरैभन्दा धेरै फेसिलिटिजहरू दिएको छ, सो द्याट उहाँहरू निक्लेर गएर मजाले आरामले आफ्नो भोट हाल्न पाओस् भनेर। मसँग एकजना महानुभाव हुनुहुन्छ र उहाँलाई मैले 2014 चुनावमा पनि मैले उहाँको इन्टरभ्यू लिएको थिएँ र उहाँ सधैँ हिँडेर जानुहुन्छ अनि आफ्नो इलेक्सन आफ्नो भोट खसाल्नुहुन्छ अनि हिँडेर आउनुहुन्छ र आज फेरि उहाँसँग हामी कुराकानी गर्नेछौँ। 11 तारिक अप्रेलमा चुनाव उहाँले हाल्नु जानुहुनेछ हुने छैन, फेरि हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम? मेरो मणिराम। मणिराम छेत्री। छेत्री, कति उमेर पुग्नु भयो तपाईँ? मेरो अहिले 60 60 पुग्नु भयो है। अनि तपाईँको हामीले देख्यौँ है तपाईँको एउटा खुट्टामा प्रब्लम रहेछ, के भएको थियो? मेरो एक्सिडेन्ट भएको हो सर। कहिले भएको? यो 91 है। अनि मैले तपाईँलाई जहिले पनि देख्छु है पञ्चायत चुनावमा 2014 चुनावमा पनि तपाईँले हिँडेर गएर भोट हाल्नुहुन्थ्यो होइन। तपाईँको भोट कुन जग्गामा छ, कहाँनिर छ? मेरो स्विमिङ लिन्चे। स्विमिङ लिन्चेमा हजुर। अनि जहिले पनि जानुहुन्छ भोट हाल्नु? गइरहेको छु हजुर। पञ्चायत चुनावमा पनि हाल्नुहुन्छ, विधानसभामा पनि हाल्नुहुन्छ? हजुर हजुर। अन्त योपालि जानुहुन्छ कि जानुहुन्न? यसपालि म जानु त एकदम इच्छा छ तर लडेर अलिक खजा हुँदैछु हजुर, र पनि अब त्यो दिनसम्म म जानेछु। तपाईँलाई थाहा छ योपालि इलेक्सन कमिसन अफ इन्डियाले तपाईँहरू स्पेसली एबल्ड होइन तपाईँहरू जस्तै फिजिकली च्यालेन्ज मानिसहरूको लागि फेसिलिटी दिएको छ, गाडी, व्हिल चेयर थुप्रो दिएको, त्यो थाहा छ तपाईँलाई? यो चाहिँ अहिले मलाई यति थाहा छैन, सरले भन्दा मात्रै थाहा हुँदैछ। र तपाईँले चाहिँ यो फेसिलिटी लिनु हवस् है, त्यो दिन तपाईँले आफ्नो बुथमा गएर भन्नुहोस् त्यहाँको मानिसहरूलाई होइन अफिसरहरूलाई कि मलाई चाहिँ है फेसिलिटी चाहिन्छ जो सरकारले दिएको छ, सेन्ट्रल गभर्मेन्टले दिएको छ है भोट हाल्नुको लागि भन्नुहोस् है। अच्छा, कस्तो खालको सरकार आएको तपाईँलाई राम्रो लाग्छ अथवा कस्तो खालको सरकार आइसकेपछि जसले सरकार आयो भने पनि कस्तो काम गर्ने सरकार चाहिन्छ तपाईँहरूलाई? हामीलाई त अब यस्तो सर, अब दुखी गरिब सरकारलाई चाहिँ हामी आएको एकदम राम्रो लाग्छ र हामीले अब हामीलाई गरिब दुखीको विकास पाउनु पर्यो, हामीले पाउने योहरू पाउने सरकारहरूलाई हामी जान्दैछौँ। अन्त एकदम जोसको साथ भोट हाल्नुहुन्छ तपाईँ है? हजुर। तपाईँको कोही नानीहरू छ अथवा कहाँ बस्नुहुन्छ तपाईँ? मेरो नानी त हेरू छैन, मेरो काका काकी दाजु हजुर न सिक्किममा पनि हुनुहुन्छ हजुर, यहाँ पाकिममा पनि हुनुहुन्छ हजुर हजुर। अनि यहाँ चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ? म यहाँ चाहिँ एक्लै बस्दैछु अहिले। एक्लै बस्नुहुन्छ? अनि खानाहरू मतलब तपाईँ के गर्नुहुन्छ व्यवसाय चाहिँ? खाना अब आफैले आफैले खाँदै। बारी छ तपाईँको? हजुर, बारीहरू छ, खेतीहरू? बारीहरू त अब बस्तीमा छ सर, यहाँ त छैन, बस्तीमा पाकिम नसिक्किममा छ। अनि तपाईँले जुन सरकारबाट पाउनुपर्ने हुन्छ नि महिनै पछि त्यो पाउनुहुँदैछ? यो अहिले पाएको छैन सर, अहिले वर्षै पुगेको छैन भन्दैछ। हजुर, र धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएको लागि। र उहाँ हुनुहुन्थ्यो मनु कुमार छेत्री, अनि उहाँले एकदम उत्साह उमङ्गको साथ भनिरहनु भएको छ कि 11 अप्रेलको दिन उहाँ गएर आफ्नो मत खसाल्नुहुन्छ र उहाँलाई हामी सेल्युट गर्न चाहन्छौँ र उहाँलाई धेरै अप्रिसिएट गर्न चाहन्छौँ। अनि उहाँ त गएर आफ्नो मत खसाल्नुहुन्छ भने हामी त किन नजाने सबैजना है। र थ्याङ्क यू सो मच फर वाचिङ विथ क्यामेरा पर्सन आशिष गुरुङ, दिस इज निर्मल फर सिक्किम क्रोनिकल।